हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपूत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ। आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास गरेको छु। म सानैबाट यस्तो पात्रहरू भइदियो हुन्थ्यो, हाम्रो समाजमा शान्तिहरू भइदियो हुन्थ्यो भन्ने सोच्दै हुर्किएँ, तर भइदिएनन्। त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन। पहिला चाहिँ आफ्नो कथा भनी सिकाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो। त्यसरी बसन्त चाहिँ आधा उधी आफ्नै कथा हो। एज एन एक्टर पनि हि इज समवान जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु। एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे। प्रकाश सपूतको पहिलो चलचित्र त परदेशी दुई भनेर देखेका हौँ, लेखेका हौँ, पढेका हौँ, भोलिको पुस्ताले पनि त्यो सम्झिन्छ होला। यो एउटा मिस्टेक यहाँ किन गरियो? निर्देशकले अथवा निर्माताले चाहिँ आफ्नो चलचित्र भनेर राख्नुहुन्छ, जस्तो कुनै पनि कलाकारले चाहिँ मेरो चलचित्र भनेर राखे हुँदैन। सबस्त एन्टरटेनमेन्ट। अब सिटमा बसाउन है, कार्यक्रम पनि सुरु गरिहालौँ। अलिकति ढिलो पनि भइसकेको छ। गलबन्दी प्रोडक्सनले बनाउन लागेको फिल्म, निर्माण गर्न लागेको यो फिल्म, प्रकाश सपूतको पहिलो निर्देशनको नाम अब हामी एकैछिनमा उद्घोष गर्नेछौँ। यो फिल्ममा उतातिर त्यसलाई पारिदिँदा हुन्छ। हजुर, गलबन्दी प्रोडक्सनको पहिलो निर्माण प्रस्तुति, प्रकाश सपूतको पहिलो निर्देशन चलचित्र बसन्त। थ्याङ्क यू नरेश। सर्वप्रथम आजको मेरो प्यारो भाइ, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा बस्न सफल गायक र उहाँको म्युजिक भिडियो, 5-7 मिनटको म्युजिक भिडियोमै उहाँले 2.5 घन्टाको सिनेमाभन्दा बढीको म्यासेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपूत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ। र हि इज वान अफ द माई फेभरेट एक्टर हुनुहुन्छ मेरो भाइ। र यसरी आज उहाँले निर्देशन गर्न लाग्नुभएको चलचित्र, जुन भर्खरै यसको टाइटल सार्वजनिक गरियो बसन्त, यसको नाम पनि असाध्यै स्विट मिठो नाम राख्नुभएको छ। र यो जिम्मेवारी मलाई विश्वास लागेको छ, हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो स्लाइडको टिजर या ट्रेलर जस्तो सानो एउटा हेऱ्यौँ, त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर। मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो पहिलो सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिँदैछ। मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले 3.5 करोड नेपालीको मन अवश्य जित्नेछ। र आगामी दिनमा मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कलाकारहरू पनि त्यतिकै हुनहार मैले लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, सी इज अल्सो वान अफ द माई फेभरेट, मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा।
किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने सहज रूपमा गर्न सक्ने एउटा भर्सटाइल एक्ट एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु र मलाई लाग्छ विश्वास छ कि यो सिनेमामा प्रकाश र सबुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास दिएको छु. हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिए किनभने एज ए फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन् बाधाहरू धेरै छन् तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु. नमस्ते सबैजनालाई. थ्याङ्क यू सो मच नरेश दाइ. दाइ भएपछि फिल्मकै हो भन्ने भाइ सुनाउँछ जुन कार्यक्रम पनि. थ्याङ्क यू दाइलाई. भुवन दाइ र रिता दिदीलाई धन्यवाद भन्न पाइएन. उहाँहरूको समय किन होल्ड गरिराखौँ जस्तो लाग्यो. हामी एकैछिन बात मारौँ तपाईँहरूसँग भनेर दाइ र दिदीलाई चलचित्र बोर्डलाई र राष्ट्रिय लोकदोरी प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु. र मेरो पर्सनल थुप्रै यहाँ शुभेच्छुक शुभचिन्तकहरू अभिभावकहरू फ्यामिली मेम्बर आउनुभएको छ उहाँहरू सबैजनालाई सम्बोधन गर्न चाहन्छु. पृथ्वी दाई विराज दाई लगायत सबैजनालाई. गलबन्दी प्रोडक्सन हामीले सुरुवात गरेका थियौँ छौँ. गलबन्दी प्रोडक्सन र गलबन्दी फाउन्डेसन जसको सम्पूर्ण जिम्मा हाम्रो श्री दाईले लिनुभएको छ. दाई मेरो के भन्ने उ त मेरो लागि सबै थोक हो साथी हो कामको मेरो मेरुदण्डै हो भन्न मिल्छ. सुनिल थ्याङ्क यू लगायत सम्पूर्ण टिमलाई सम्झिँदै र मेरो दुई साइडमा मोहन सर हुनुहुन्छ जो मुम्बईमा व्यवसाय गर्नुहुन्छ र उहाँको व्यवसायको प्रकृति अनुसार उहाँ हस्पिटालिटी व्यवसाय गर्नुहुन्छ भनेको उहाँको आफ्नो रेस्टुरेन्ट व्यवसाय छ र उहाँले चाहिँ बलिउडका थुप्रै कलाकारहरूलाई भेटिसक्नु भएको छ. बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर तर मैले उहाँलाई कन्भिन्स गरेर पहिला नेपालबाट सुरुवात गरौँ न फेरि त्यता जाउँला नि भनेको छु. अर्को फिल्म चाहिँ हामी इन्डियातिरै गएर बनाउँछौँ जस्तो लाग्छ. मोहन सरलाई धन्यवाद यो विश्वासको लागि. अनुरोध दाईले मलाई चाहिँ दोरीमा भेट्नुभएको म दोरीमा काम गर्दा र त्यतिखेरै चाहिँ दाईले मलाई पहिलोपटक मेरो त्यहाँको पर्फर्मेन्स देखेर मेरो एल्बम पनि थिएन गीत पनि थिएन केही पनि थिएन तिमी जतिको मान्छेले बाहिरको मान्छेलाई इन्टरटेन गर्नुपर्छ भनेर मलाई अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो. उहाँको आफ्नो पर्सनल इन्भिटेसनमा खर्चमा म एज अ पर्फर्मर त्यहाँ गएको थिएँ तर मेरो केही पनि थिएन. मैले अरूको गीतहरू गाएर इन्टरटेन गरेको थिएँ. मेरो पहिलो एबोर्ड यात्रा थियो अस्ट्रेलिया. त्यसको लागि पनि दाइलाई धन्यवाद भन्न पाएको थिएन. यसपालि त फिल्ममै एसोसिएट भएर काम गर्ने मौका मिल्यो. थ्याङ्क यू सो मच. नेन्सी शेरचन एकदमै यङ इन्टरप्रेनर हुनुहुन्छ पढिरहनु पनि भएको छ व्यवसायमा पनि हुन्छ. थ्याङ्क यू नेन्सी विश्वास गरेकोमा. र तपाईँलाई धन्यवाद. म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु एट द सेम टाइम होइन आज चाहिँ आत्मविश्वास बढाउनु पर्छ भन्ने लागेको छ. र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ. यो हाम्रो नयाँ टिम एज अ मेकर एज अ डिरेक्टर नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल लोकप्रिय र उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु. विश्वास गर्नुभयो यो टिमसँग जोडिनु भयो. एउटा पावरफुल क्यारेक्टर एउटा क्रान्तिकारी क्यारेक्टर उहाँले चलचित्रमा निभाउँदै हुनुहुन्छ. हमेसा यस्तो पात्रहरू हुँदैन. म सानैबाट यस्तो पात्रहरू भइदिए हुन्थ्यो हाम्रो समाजमा शान्तिहरू भइदिए हुन्थ्यो भन्ने सोच्दै हुर्किएँ तर भइदिएनन्. अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो तर तिनीहरूमा सोच त थियो तर आँट थिएन त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन. तर हामीले यसपालि वसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ. प्रेमलाई प्रस्फुट गर्न सक्ने विचारलाई व्यक्त गर्न सक्ने आँट वसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ. धन्यवाद यहाँलाई. कमल दाई जानुभयो. कमल दाई कमल दाईलाई यो चेयर यहाँ राखिदिनु न. कमल दाईलाई म धन्यवाद दिन चाहन्छु. मैले मेरो हजुरबा देखेँ कमल दाईमा असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभएको छ यो हाम्रो भिडियोमा. चलचित्रमा उहाँहरूको अर्कै भूमिका पनि हुनसक्छ. यो स्पेसली हामीले भिडियोको लागि बनाएको हो टाइटलको लागि. यो टाइटल आफैमा कथा छ त्यही भएर मैले यसलाई छुट्टै कथा भन्नुपर्छ जस्तो लागेर
मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ. थ्याङ्क यू कमल दाई, अनुप सर, प्रकाश घिमिरे सर, सबैलाई धन्यवाद दिन चाहन्छु. एकदमै रातारात सम्पादनमा काम गर्ने हाम्रो प्रवीण सर, प्रवीण भट्ट सर, यहाँलाई धन्यवाद दिन चाहन्छु. साउन्डमा काम गर्ने योगेश काजी शाह दाई, दाईलाई पनि धन्यवाद दिन चाहन्छु. एकदमै राम्रो बनाउनु भएको छ. तपाईँले युट्युबमा हेर्नुभयो भने अझै मजा आउँछ जस्तो लाग्यो मलाई. 5.1 काम गर्नुहुने डिजी एलेक्स दाई, भिएफएक्समा काम गर्नुहुने दिनेशजी, राजेन्द्र दाई कलरमा, थ्याङ्क यू सो मच. रातारात बसेर यहाँले मोक्तान सरले गरिदिनु भयो. लगायत टिममा मैले निर्मलजी को को हुनुहुन्छ सबैलाई मैले सम्झिन चाहेँ. यही हो, यो सुरुवात हो. हामीले नामको कथा भनेका हौँ यसपालि, बसन्तको कथा आउन बाँकी छ. मलाई लाग्छ म जुन पृष्ठभूमिबाट आएँ त्यही पृष्ठभूमिका हरेक सर्जकले, अस्ति मैले उपेन्द्र सुब्बदाईको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ भने उहाँले के भन्नुभएको थियो भने पहिला कुनै पनि कविले, सर्जकले, लेखकले पहिला आफ्नो कुरा लेख्छ भनिन्छ. मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा, अरू टिमलाई पनि भन्दा, योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो. तर पहिला चाहिँ आफ्नो कथा भनी सिधाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो. त्यसरी बसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ. हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण बसन्तमा गरिएको छ. त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ. मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै, त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ. फिल्म त्यस्तो धेरै उतार चढाव छैन. फुल गाँसेर माला बने जस्तै, हाम्रो दुःख सुख गाँसेर, गीतहरू गाँसेर बसन्त बनेको छ. आशा छ जसरी बसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ, नेपाली चलचित्रमा, हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ. तपाईँहरू अमूल्य समयको लागि दिनेश सिटौला दाई, कुशलजी लगायत तपाईँ सबैजनालाई धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू. नमस्ते यहाँ उपस्थित सबैजनामा. अब आज त आई डोन्ट हेभ मच टु से. अब भर्खरै टाइटल रिलिज भएको छ, फिल्म सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्नको लागि. अहिले चाहिँ अब थ्याङ्क यू भन्ने बाहेक खासै धेरै कुरा छैन. त्यही भएर प्रकाशीलाई चाहिँ थ्याङ्क यू भेरी मच भन्न चाहन्छु फर ह्याभिङ मी अन बोर्ड. र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ. बट एज एन एक्टर पनि हि सम वान जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु, या जोसँग जसलाई चाहिँ म एकदमै हुन्छ नि, मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ. अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला. बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ. स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि, या फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा, या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ फिमेल क्यारेक्टर भइसकेपछि. या हुन्छ नि जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला. तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ. त्यही भएर आइएम भेरी ह्याप्पी टु बी अ पार्ट अफ हिज प्रोजेक्ट. र एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा. बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्टहरू चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गराएको छु भन्दाखेरि, एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्स पछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन. त्यो भयो भने चाहिँ आइथिङ त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ. सो आई थिङ्क यो फिल्म चाहिँ, यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला. र त्यसको लागि चाहिँ अल द बेस्ट भन्न चाहन्छु हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि. थ्याङ्क यू सो मच फर ट्रस्टिङ. अब हाम्रो एकजना फिमेल प्रड्युसर पनि हुनुहुँदो रहेछ, सो त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु यसरी ट्रस्ट गर्नु प्रोजेक्टमा. एन्ड थ्याङ्क यू भेरी मच फर कमिङ एभ्री वान. थ्याङ्क यू भेरी मच. साँच्चीकै मन छ, राम्रो लाग्यो, कन्सेप्ट राम्रो लाग्यो.
तर तपाईँ त इतिहास नबिर्सिने मान्छे हो प्रकाशजी, होइन? सायद त्यही भएर पनि होला तपाईँले आफूले भोगेका कथाहरू यो फिल्ममा देखाउन खोजिराख्नु भएको छ, आफ्नै कथा देखाउन खोजिराख्नु भएको छ, होइन? अनि माथि यसो पढेँ, प्रकाश सपुतको पहिलो चलचित्र भनेको छ, हाम्रा जेनेरेसनका पुस्ताहरूले त प्रकाश सपुतको पहिलो चलचित्र त परदेशी दुई भनेर देखेका हौँ, लेखेका हौँ, पढेका हौँ, भोलिको पुस्ताले पनि त्यो सम्झिन्छ होला। यो एउटा मिस्टेक यहाँ किन गरियो? प्रकाश सपुतको पहिलो निर्देशन भनेको अलग हुन्थ्यो होला, त्यहाँ प्रकाश सपुतको पहिलो चलचित्र भनेको छ, तपाईँको चलचित्र त परदेशी पो हो त, होइन त? अनि अर्को कुरो चाहिँ आरएन प्रोडक्सनको एउटा इतिहास छ, होइन? त्यो आरएन प्रोडक्सन बिर्सेर गलबन्दी प्रोडक्सन फेरि किन सुरु गर्नुभयो, होइन? यसको जन यसको पनि जवाब दिनु होला। र चैते दसैँ लेख्नु भएको छ, फेरि चैते दसैँ त सम्भवतः यसपालि शनिबार परेको छ, शुक्रबार प्रायः फिल्म रिलिज हुन्छ, होइन? यो किन मेन्सन गर्नु भएको होला, यसलाई क्लियर गरिदिनु होला। थ्याङ्क यू। यहाँ निर्देशित हुनुपर्ने, निर्देशितले फेरि कलाकारितालाई सम्बोधन नगर्ने भयो, निर्माणलाई सम्बोधन नगर्ने भयो, अनि त्यो हिसाबले चाहिँ एज अ मेकर जसरी अरू चलचित्रमा पनि चलचित्रले आफ्नो निर्देशकले अथवा निर्माताले चाहिँ आफ्नो चलचित्र भनेर राख्नुहुन्छ, जस्तो कुनै पनि कलाकारले चाहिँ मेरो चलचित्र भनेर राखेका हुँदैन भन्दाखेरि हामी अभियसली त्यसको ओनरसिप सबैले लिन्छौँ, सबैले आफ्नो भूमिका निर्वाह गर्छौँ। तर एउटा मेकरको रूपमा, डिरेक्टरको रूपमा चाहिँ यो मेरो पहिलो चलचित्र हो भन्ने तरिकाले त्यसलाई राखिएको थियो। तर हामीले त्यो विषयमा पनि छलफल गरेका थियौँ, यतिले मात्र सम्बोधन गर्दैन कि, अथवा मैले चलचित्रमा अलरेडी काम गरिसकेको छु, त्यो एउटा इतिहास मेटिने हो कि भन्ने जस्तो पनि भएको थियो। सम्भवतः अब यसलाई सच्याउन सकिने भयो, सुझावको लागि धन्यवाद छ। एउटा राम्रो भाषा हामी छानौँला, त्यसले चाहिँ निर्देशन र निर्माण गरेको पहिलो चलचित्र भन्ने कुरा सम्बोधन गरोस् भन्ने हो। अभियसली मैले मेरो जीवनको चलचित्रलाई सम्झिरहँदाखेरि त परदेशी दुई छुट्ने कुरै भएन। अब गलबन्दी र आरएन किन राखियो भन्ने विषयमा चाहिँ, अब गलबन्दीलाई अलिक व्यापक उद्देश्यमा हामीले ढाल्ने कोसिस गरेका छौँ, र त्यो चाहिँ जनजनसँग जोडिएको एउटा विषयहरू छ। हामीले जुन जुन उद्देश्य बनाइरहेका छौँ, प्रोडक्सन चलाउने, फाउन्डेसन चलाउने र केही सामाजिक आर्थिक उद्देश्यहरू राखेर हामीले कम्पनी र विभिन्न संस्थाहरू सञ्चालन गर्ने एउटा सपना छ। त्यो सपनाभित्रलाई चाहिँ गलबन्दी अझै सजिलो नाम, सबैसँग फ्यामिली नाम हुने हो कि भन्ने छ। तर आरएन पनि हामी छोड्दैनौँ, हामी आरएनलाई पनि निरन्तरता दिने सोचिरहेका छौँ। र अर्को चाहिँ चैते दसैँ भनेको चाहिँ चैते दसैँको फेरिमा गर्ने हो, जस्तो दसैँको दसैँ भनेर हामी टिकाकै दिँदै रिलिज गर्दैनौँ नि त। दसैँ भनेर के घटना स्थापना हुन्छ कि फुलपातीमा हुन्छ, त्यस्तै चाहिँ सम्भवतः दसैँको एक दिन अगाडि, चैते दसैँको एक दिन अगाडि शुक्रबार परेको छ, अब सबै कुराहरू मिल्यो भने चाहिँ चैते दसैँ र नयाँ वर्षलाई हुने गरी यो चैतको अन्तिम हप्ता हामीले विशेष गरेर त्यो वसन्तको मौसम पनि भएको हिसाबले चैते दसैँको आफ्नै खालको महत्त्व पनि छ। मेरा कथा गीत सङ्गीतहरू त्यहाँ रिलेट पनि गर्छन् बागलुङको फेरि भएको हुनाले, र नयाँ वर्ष पनि छुने भएको भएर त्यो डेट राखिएको हो, त्यही नै हो। थ्याङ्क यू। अब यसलाई सरस्वती हेर्नु भन्दाखेरि चाहिँ खासमा नाम ठुलो कुरा होइन। तपाईँको नाम के थियो? अमिसा। अमिसाजी हजुरको नाम रमिता भएको भए पनि फरक पर्दैन थियो, होइन? तपाईँले जे काम गरिरहनु भएको छ, जसरी आफ्नो पेसालाई अगाडि बढाइरहनु भएको छ, तपाईँ रमिता परियार, नेपाली, खड्का, थापा जे भए पनि फरक पर्दैन थियो भन्ने कुरालाई चाहिँ सबैभन्दा नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो, र जातभन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो। मेरो चाहिँ नागरिकतामा हजुरले भनेकै नाम छ। थ्याङ्क यू।